नेपाल हो सन्तोष रेग्मीबाट समाचार समाचार सुन्नुहोस् प्रमुख सरकारको वार्षिक नीति तथा कार्यक्रमका प्राथमिकता सम्बन्धमा सत्ता साझेदार दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीको छलफल नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा नेपाली काँग्रेसको जोड़ रेशम चौधरीलाई जन्म कैदको सजाय सुनाउने उच्च अदालतको फैसला सर्वोच्च अदालतद्वारा सदर आज मदन आश्रित स्मृति दिवस म्यानमारमा मोखा समुद्री यात्रीबाट मृत्यु हुनेको संख्या चालिस नाग्यो र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा थ्री स्टार र त्रिभुवन आर्मीले बराबरी खेल्दै अंक बाढे पुलिस क्लबद्वारा एफिएफ पराजित सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउ अनि सर मेरो त प्रिपेड नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा कस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट डब्लु टेलिकम नेट संचार समाचार अब विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रमको प्राथमिकता र त्यसमा समेट्नुपर्ने विषयवारे सत्ता साझेदार दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको छलफलमा नेताहरूले देशको आर्थिक अवस्थालाई ध्यानमा राखी कृषि पर्यटन तथा रोजगारी सिर्जना गर्न सक्ने क्षेत्रलाई प्राथमिकता दिन र युवा जनशक्तिको विदेश पलायन रोक्न सक्ने खालका कार्यक्रमहरू ल्याउन सुझाव दिनुभएको बैठकपछि माओवादी केन्द्रका नेता हितराज पाण्डेले जानकारी दिनुभयो बैठकमा केही नेताहरूले मौखिक रूपमा सुझाव दिनुभएको र प्रधानमन्त्री प्रचण्डले सबै सत्ता साझेदार दलहरूलाई आफ्नो तर्फबाट लिखित सुझाव दिन आग्रह गर्नुभएको नेता पाण्डेले बताउनुभयो सत्ता पक्षमा रहेका गठबन्धनका दलका नेताहरू सबैबाट मान्य प्रधानमन्त्रीज्यूले मान्य अर्थमन्त्रीज्यूले के के वस्तुहरूमा अब हामी अगाडि बढ्ने भनेर सुझाव लिनलाई बढाउनु भएको रहेछ त्यहाँ के के कुराहरूलाई जोड दिने भन्ने बारेमा अहिलेको समग्र आर्थिक अवस्थालाई अगाडि बढाउनको लागि प्राथमिकता क्रम तोक्दाखेरि कृषिलाई पर्यटनलाई अलि जोड दिएर रोजगारी सिर्जना गर्ने र अलि नयाँ तरिकाले हामी देशको समग्र रह स्थिति र खास गरेर हाम्रो प्रतिभा पलायन र यहाँको शिक्षालाई कसरी चाहिँ व्यवस्थित गर्न सक्छौ भन्ने अर्थमा सुझावहरू दिने काम भएको छ बैठकबाट बाहिरिने क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले परम्परागत शैलीको नीति तथा कार्यक्रम एवं बजेटले अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न नसक्ने भएकाले नयाँ सिराबाट सोच्न र सत्ता साझेदार दलहरूको सुझावलाई कार्यान्वयन गर्न सबै दलका नेताहरूले प्रधानमन्त्रीलाई सुझाव दिनुभएको बताउनुभयो सुझाव कार्यान्वयन त धेरै ठाउँ राष्ट्रको कृषिमा उद्योगमा शिक्षामा स्वास्थ्यमा कहाँ छैन चाहिँ गडबडी त्यस कारण त्यो सुधार गर्नुपर्छ नयाँ सिराबाट जानुपर्छ यथाीले अब मुलुक धानिन्न भन्ने नै कुरा हो नि हाम्रो त सुझाव कार्यान्वयन हुँदैन त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेसका सभापति शेरबहादुर देवबा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री डाक्टर प्रकाश शरण महत जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित सत्ता साझेदार दलका शीर्ष नेताहरूको सहभागिता रहेको थियो सरकारले विक्रम सम्भ दुई हजार बैसठी त्रिसठीको दोस्रो जनआन्दोलनका क्रममा घाइते हुनुभएका काव्रेका मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गरेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जिउँदो शहीदका रूपमा चिनिनुभएका जनआन्दोलनका घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय भएको जानकारी दिनुभयो शहीद मुकेश काय स्थको वैशाख अठाइस गते निधन भएको हो मन्त्री परिषदको हिजोको बैठकले तिलगंगा आँखा प्रतिष्ठानलाई मानक विश्वविद्यालय तर्जुनाका लागि स्वीकृति दिने निर्णय पनि गरेको छ बैठकले विभिन्न मन्त्रालय र आयोजनाका वैदेशिक भ्रमणका कार्यक्रमहरू पनि स्वीकृत गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो बुटोल गोरुसिंहे चन्द्रौटा सड़कको विस्तारित सड़क सीमा भित्रका घर टवाराहरू हटाई क्षतिपूर्ति दिने तथा स्व प्रयोजनका लागि जग्गा प्राप्ति एन दुई हजार चौतिसको दा पाँच बमोजिन बुटोल गोरुसिं चन्द्रौटा सड़क योजनाका योजना, योजना प्रमुखलाई प्रारम्भिक कार्यवाही चलाउनको निम्ति अधिकारी तोक्नको लागि स्वीकृति प्रदान गर्ने भन्ने भौतिक पूर्वाधार मन्त्रालयको प्रस्तावलाई स्वीकृति दिने निर्णय आजको मन्त्री बैठकले गरेको छ जुम्ला विमानस्थलको धावन मार्ग विस्तार तथा नयाँ टर्मिनल भवन बनाउनको लागि करिब एक सय तिरासी पोइन्ट अस्सी रोपनी जग्गा प्राप्त गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय पनि आजको मन्त्री पक्षको बैठकले गरेको छ मन्त्री परिषदको बैठकले जुम्ला विमानस्थलको विस्तार तथा नयाँ टर्मिनल भवन निर्माणका लागि जग्गा प्राप्ति गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गरेको छ बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा नागरिकता विधेयक सम्बन्धमा पत्रकारहरूको जिज्ञासामा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले कोही पनि नेपाली नागरिक नागरिकता विहीन भएर पीड़ा भोग्न नपरोस् भन्ने मात्रै सरकारको एक उद्देश्य रहेको बताउनुभयो मन्त्री शर्माले विगतको नागरिकता विधेयक प्रमाणीकरण गर्ने कुरामा प्रधानमन्त्रीको कु आसन्न भारत भ्रमण र राष्ट्रपतिसँग जोडेर रा चर्चा चलाइनु गलत भएको भन्नुहुँदै सरकार छिटो भन्दा छिटो नागरिकताविहीन नेपाली नागरिकले नागरिकता पाउनुपर्नेमा स्पष्ट रहेको बताउनुभयो हामी अघिल्लै संसदमा पनि नागरिकता विधेयक ल्याएर यसलाई टुङ्ग्याउन चाहन्थ्यौँ र यसमा कानुनी प्रक्रिया के हुन्छ अघिल्लो पटक राष्ट्रपति कामा पेश गरेको दुवै संसद संसदको दुवै सदनबाट पास भएको नागरिकता विधेयक जो प्रमाणीकरण गर्न मात्रै बाँकी थियो त्यो विधेयकलाई अहिले प्रमाणीकरण गर्न पर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ कानुनी राय परामर्श राष्ट्रपतिजीले गर्न गर्न खोज्नु भएको हुनसक्छ तर यो विषयलाई नागरिकताको विषयलाई प्रधानमन्त्रीको भारत भ्रमणसँग यो कुनै पनि हालतमा जोडिँदैन यो आवश्यकै छैन किनभने यो हाम्रो विषय हो त्यसकारण यो असाध्यै संवेदनशील विषय हो यो संवेदनशील विषयलाई भारत भ्रमण नेपाल सरकार प्रधानमन्त्री आदि इत्यादि भनेर जोड्न कुनै औचित्य पनि छैन यो आवश्यक पनि छैन र यो एकदमै भ्रमपूर्ण र मिथ्या समाचार हो भन्ने कुरामा क्लियर गर्न चाहन्छु र जहाँसम्म प्रधानमन्त्री अथवा सरकारले राष्ट्रपतिजीलाई प्रेसर गरेको भन्ने कुरा त्यो गलत कुरा हो मन्त्री शर्माले सरकारको नीति तथा कार्यक्रमबारे सत्ता साझेदार दल तथा सरकारवाला सबै पक्षसँग छलफल जारी रहेको पनि जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच संसद बैठक सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट बारे छलफल भएको छ प्रधानमन्त्री निवास बालवाटारमा हिजो भएको छलफलमा सदन संचालनलाई प्रभावकारी बनाउने संसदमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउने लगायतका विषयमा छलफल भएको हो भेटमा प्रधानमन्त्री प्रचण्डले हिजो संसदका समितिहरूको बैठक शुरू भएपछि संसदले लय समातेको र संसदमा विचाराधीन विधेयकहरू टुंगो लगाउन अब सहज हुने धारणा व्यक्त गर्नुभयो प्रधानमन्त्री प्रचण्डले सभामुखका तर्फबाट संसद सञ्चालनका लागि सबै दलहरूसँग भइरहेको समन्वय र सहकार्य सराहनीय रहेको पनि उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले सरकारले जेठ पाँच गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको समेत सभामुखलाई जानकारी दिनुभयो सभामुखी मिरेले संसद सञ्चालनका लागि सरकार र राजनैतिक दलका तर्फबाट प्राप्त सहयोगका लागि प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद ज्ञापन गर्नुभयो सभामुख घिमिरेले संसद सचिवालयले सरकारको नीति तथा कार्यक्रम र बजेटको प्रस्तुतिका विषयमा तयारी गरिसकेको बताउनुभयो सदनमा उठेका विषयमा सरकारको जवाफ नपाएको सांसदहरूको गुनासो रहेको विषयमा प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुहुने विश्वास आफूले लिएको सभामुख घिमिरेले भेटपछि बताउनुभयो सभा अन्तर्गतका विभिन्न दसवटा विषयगत समितिहरूको बैठक हिजोबाट शुरू भएको छ समितिका ज्येष्ठ सदस्यहरूको अध्यक्षतामा हिजो सभा अन्तर्गतका विषयगत समितिहरूको बैठक बसेको हो समितिको पहिलो बैठकमा सबै समितिमा ज्येष्ठ सदस्यहरूले सभापतित्व ग्रहण गर्नुभयो उहाँहरूले सदस्यहरूलाई स्वागत गर्नुका साथै आपसमा परिचय गर्ने र समितिको कार्यक्षेत्रबारे जानकारी पनि दिनुभयो संसद सचिवालयमा दर्ता भई सभाले छलफलका लागि पठाएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने कार्यक्षेत्र भित्रका विभिन्न विषयमा छलफल गर्ने लगायतका जिम्मेवारी संसदीय समितिहरूलाई तोकिएको हुन्छ प्रतिनिधि सभा अन्तर्गत अर्थ अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित कानून न्याय तथा मानव अधिकार राज्य व्यवस्था तथा सुशासन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि सार्वजनिक लेखा कृषि सहकारी तथा प्राकृतिक स्रोत महिला तथा सामाजिक मामिला र पूर्वाधार विकास समिति रहेका छन् सर्वोच्च अदालतले टीकापुर हत्याकाण्डमा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई उच्च अदालत, अदालत दिपायलकै फैसला सदर गर्दै दोषी ठहर गरेको छ न्यायाधीशद्वय डाक्टर आनन्द भवन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासले जन्म कैदको फैसला विरूद्ध चौधरीले सर्वोच्च अदालतमा दिनुभएको पुनरावेदनमाथि हिजो सुनवाई गर्दै सफाई दिन नपर्ने उल्लेख दो गरी दोषी ठहर गरेको छ अर्का प्रतिवादी लक्ष्मण थारूलाई उच्च अदालत दिपाईले ठहर गरेको पाँच वर्ष कैद सजायलाई घटाएर तीन वर्ष कायम गरिएको जिल्ला अदालत कैलालीको यसअघिको फैसलालाई सर्वोच्चले सदर गरेको छ सर्वोच्च अदालतले घटनामा जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीलाई भने सफाई दिने फैसला गरेको छ सर्वोच्च अदालतले अयोग्य लड़ालाई दुई लाख रूपियाँ रकम दिने मन्त्री परिषदको निर्णय कार्यान्वय नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको कु एकल इजलासले सो सम्बन्धी दायर रिटमाथि हिजो सुनवाई गर्दै सरकारले जारी गरेको कार्यविधि तत्कालका लागि कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो न्यायाधीश रेग्मीले ज्ञानेन्द्र आरण समेतको रिटमा कारण देखाउ आदेश जारी गर्नुहुँदै जेठ आठ गते अन्तरिम आदेशका सम्बन्धमा दुवै पक्षलाई छलफलमा बोलाउने आदेश समेत जारी गर्नुभएको छ उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्न सरकार दृढ़ता एवं निर्भीकतापूर्वक अघि बढ़ेको बताउनु भएको छ संसदको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा नक्कली भूटानी शरणार्थी प्रकरणका सन्दर्भमा भइरहेको अनुसन्धानबारे समितिका सदस्यहरूले राख्नु भएको जिज्ञासामा उहाँले घटनामा संलग्न दोषीलाई कार्यवाही गर्न सरकार दृढ़ रहेको उल्लेख गर्नुभयो नक्कली भूटानी शरणार्थी बनाउने घटनाको अनुसन्धानका लागि प्रहरी अहोरात्र खटिरहेको जानकारी दिनुहुँदै उहाँले अनुसन्धानका क्रममा प्रहरीलाई शुरूतदेखि नै कुनै राजनीतिक दबाव वा अवांछनीय प्रभावबाट मुक्त रहन कड़ा निर्देशन दिइएको बताउनुभयो बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका कतिपय स्थानीय तहमा यथाशीघ्र रूपमै प्रमुख प्रशासकीय अधिकृत पठाउन मन्त्रालयले गृह कार्य थालेको जानकारी दिनुभयो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाले राष्ट्रिय गौरवका आयोजना छनौट गर्दा आवश्यकता र औचित्य पुष्टि हुनुपर्ने गरी गर्न जोड़ दिनु भएको छ राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको राष्ट्रिय गौरवको आयोजनाका सम्बन्धमा छलफल गर्न हिजो बसेको बैठकमा अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय गौरवको आयोजना भएको पुष्टि हुने गरी आयोजनाहरू छनौट गर्नुपर्नेमा जोड़ दिनुभयो बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राष्ट्रिय गौरवका आयोजनामा देखिएको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो मन्त्री ज्वालाले वर्षायाममा सड़क अवरूद्ध नहुने गरी सहज रूपमा यातायातका साधन आवतावत हुने व्यवस्था मिलाउन आवश्यक तयारी थालिसकिएको बताउनु सांसदहरूले उत्तर दक्षिण काली गण्डकी करिडोर मुगलिङ पोखरा नारायणगढ़ बुटवल सड़क खण्डको सड़क निर्माणमा भइरहेको ढिलासुस्तीको कारण जनताले शास्ति खेप्नु परेको भन्नुहुँदै तत्काल समस्या समाधान गर्न माग गर्नुभयो बैठकमा विभिन्न आयोजनाका प्रमुखहरूले कोरोना महामारी मुआवजाको वितरण कानूनी जटिलता र कतिपय निर्माण व्यवसायीको लापरवाहीका कारण पनि आयोजना सम्पन्न गर्न कठिनाई हुने गरेको बताउनुभयो संघीय संसद अन्तर्गत कानून तथा मानवधिकार समितिले सम्पत्ति शुद्धिकरण सम्बन्धी र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई छिटोभन्दा छिटो दफावार छलफलका लागि अघि बढ़ाउने भएको छ सिमदरबारस्थित समितिको कार्यकक्षमा समितिका ज्येष्ठ सदस्य एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको अध्यक्षतामा हिजो बसेको समितिको पहिलो बैठकमा विधेयकलाई जतिसक्दो छिटो अघि बढ़ाउनु पर्ने विषयमा समितिका सदस्यहरूले सुझाव दिनुभएको छ बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी र सम्पत्ति शुद्धिकरण निवारण एवं व्यावसायिक वातावरण प्रवर्धन के सम्बन्धी केही ऐन संशोधन विधेयक समितिमा आएको र दफावार छलफल गरी निष्कर्षमा पुर्याउनु पर्ने अवस्था रहेको समितिका सभापति देउबाले जानकारी गराउनुभयो बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले समितिमा आएका दुई विधेयकलाई जतिसक्दो छिटो समितिबाट पारित गरी पठाउनुपर्ने र संक्रमणकालीन न्याय मुलुकको इज्जतको विषय भएकाले महत्वका साथ अघि बढ़ाइदिन सांसदहरूलाई आग्रह गर्नुभयो सभापति देउबाले अर्को बैठकमा समितिको बैठकको कार्यविधि तय गरिने र समितिका विधेयकहरूलाई अघि बढ़ाइने जानकारी दिनुभयो प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम एवं उपभोक्ता हित समितिको हिजोको बैठकमा विभिन्न विषय उठाउनु भएको छ नेपाली कांग्रेसले नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष र स्वतन्त्र रूपमा हुनुपर्नेमा जोड़ दिएको छ प्रकरणमा संलग्न दोषी जोसुकै भए पनि उम्कन नहुने र निर्दोष व्यक्तिलाई फसाउने काम कही कतैबाट हुन नहुनेमा कांग्रेसले जोड़ दिएको छ नेपाली कांग्रेसले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रकरणका बारेमा पार्टीको धारणा स्पष्ट पार्नुहुँदै निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्ने भन्नुहुँदै त्यसमा पार्टीको पूर्ण सहयोग र साथ रहने स्पष्ट पार्नुभयो सामाजिक सञ्जाल एवं कतिपय मीडियामा मीडिया ट्रायल भइरहेको प्रति उल्लेख गर्नुहुँदै वहाँले निर्दोष व्यक्तिलाई दोषी देखाउने प्रयत्न कहीँ कतैबाट हुन नहुनेमा जोड़ दिनुभयो कांग्रेस सांसद समेत रहनुभएकी नेत्री डाक्टर आर्जू राणाले आफ्नो बदनाम गर्न फेक अडियो बनाएको भन्दै अनुसन्धान गरेर सही तथ्य पत्ता लगाउन निवेदन समेत दिइसकेको अवस्थामा अनुसन्धानको नतिजा आउनजेल धैर्य गर्नुपर्ने धारणा पनि उहाँले उहाँले राख्नुभयो अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहनुभएका कांग्रेस नेता बालकृष्ण खाँडले म निर्दोष छु साबित गर्छु भनेकाले अहिले नै पार्टीले निलम्बन नगरेको र अनुसन्धानपछि त्यस विषयमा पार्टीले निर्णय लिने बताउनुभयो नेपाली कांग्रेसका युवा नेताहरूले कांग्रेस रूपान्तरण अभियान हिजो घोषणा गरेका छन् कांग्रेसका नेताहरूले पत्रकार सम्मेलन मार्फत हिजो देशैभरका सातै प्रदेशमा कांग्रेस रूपान्तरण अभियान सञ्चालन गर्न लागेको जानकारी दिनुभएको हो पत्रकार सम्मेलनमा कांग्रेस केन्द्रीय सदस्य मधु आचार्यले काँग्रेसभित्रको कमी कमजोरीबाट फाइदा उठाएर देशको राजनीतिमा उग्र वामपन्थी र दक्षिणपन्थी शक्तिको उदय भएकाले काँग्रेसले आफैभित्र रूपान्तरण अभियान शुरू गरेको जानकारी दिनुभयो कांग्रेसको चाल चरित्र र चेहरालाई परिवर्तन नगरी कांग्रेस रूपान्तरणको सम्भावना नरहेकाले पार्टीलाई समय सापेक्ष रूपान्तरण गर्न अभियान सञ्चालन गरिएको उहाँहरूले बताउनुभयो अभियान जेठ एघार गते जनकपुर सोह्र गते काठमाण्डु बीस गते पोखरा बाइस गते दाङ 24 गते सुर्खेत छब्बीस गते धनगढ़ी 29 गते इटहरी र जेठ एकतीस गते काठमाण्डुमा अभियान अन्तर्गतको कार्यक्रम आयोजना गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको तीसौं स्मृति दिवस आज मनाइँदैछ एमालेका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको दुई साल जेठ तीन गते चितवनको दासढुङ्गामा भएको जीव दुर्घटनामा निधन भएको थियो दुर्घटनामा जीव चालक अमर लामा भने बाँच्न सफल भएका थिए उक्त दुर्घटनाका बारेमा विभिन्न खालका प्रश्नहरू उठिरहे पनि त्यसको समाधान भने अझै हुन सकेको छैन मदन आश्रित स्मृति दिवसका अवसरमा एमाले र नेकपा एकीकृत समाजवादीले आज विभिन्न कार्यक्रमको आयोजना गरेको जनाएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा राजनीतिक सांगठनिक प्रादेशिक आर्थिक र सचिवालय सम्बन्धी प्रस्तुत प्रतिवेदनमा सदस्यहरूले आ आफ्नो धारणा राखिरहनु भएको छ काठमाडौँमा चलिरहेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनबाट प्रस्तुत राजनैतिक प्रतिवेदनमा सदस्यहरूले राज संस्था हिन्दू राष्ट्र कायम गर्न पार्टीले आवश्यक कार्ययोजना तयार पार्नुपर्ने लगायतका विषयमा सुझाव दिनुभएको छ बैठकमा मुलुकको समसामयिक राजनैतिक अवस्था राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति लगायतका बारे पनि छलफल गरिएको नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरू ट आउने सुझावका आधारमा आगामी कार्यदिशा तय गर्न आज महत्वपूर्ण निर्णय गरिने सो पार्टीले जनाएको छ प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य र सूचना प्रविधि समितिको बैठकमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील विषय समितिसँग जोडिएका जन सरकारका विषयहरूमा सुझाव दिन सांसदहरूलाई हिजो आग्रह गर्नुभएको छ समितिको पहिलो बैठकमा उहाँले सांसदहरूले दिएको सुझावलाई मन्त्रालय र आफूले गम्भीरतापूर्वक लिने बताउनुभयो महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राजाचार्यले महिला हिंसा अन्त्यका लागि बनेका कानून प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ राष्ट्रिय सभाको दिगो विकास र सुशासन समितिको हिजो संसद सचिवालय सीमा बारमा बसेको बैठकमा मन्त्री आचार्यले महिलाका सवालमा बनाइएका कानूनहरूमा कमी कमजोरी भए पुनरावलोकन गर्न सकिने बताउनु भयो बैठकमा सांसदहरू कमला पन्त विमला घिमिरे मृगेन्द्र कुमार सिंह यादव नारायण प्रसाद दाहाल सिमबहादुर विश्वकर्मा लगायतले महिलामाथि विभिन्न खाले हिंसाका घटना बढ्दै गएको भन्नुहुँदै त्यसको रोकथाम एवं नियन्त्रणका लागि पहल दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले अर्थतन्त्रको जग माथि उठाउन लघु घरेलु तथा साना उद्योगका स्थानीय उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुर्याउनु पर्नेमा जोड़ दिनुभएको छ नेपाल उद्योग तथा नेपाल घरेलु तथा साना उद्योग महासंघको प्रतिनिधिमण्डल संघको छलफलमा उहाँले पर्यटन उद्योग प्रवर्धनका लागि विकास विस्तार र विविधिकरण एवं घरेलु उद्योगलाई जोड़ेर लैजानुपर्नेमा जोड़ दिनुभयो नेपाल आयल निगमले डिजेल र मटितेलको मूल्य घटाएको जनाएको छ इण्डियन आयल कर्पोरेशन आईओसीबाट पेट्रोलियम पदार्थको खरिद मूल्य घटेर आएपछि निगमले डिजेल र मटितेलको मूल्यमा गए राती बाह्र बजेदेखि लागू हुने गरी प्रति लिटर दस रूपियाँका दरले घटाएको छ मूल्य घटेसँगै डिजेल र मटितेलको खुद्रा बिक्री मूल्य प्रतिलिटर एक सय पचपन्न कायम भएको छ पेट्रोल हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने नघटाइएको निगमले जनाएको छ भूटानी शरणार्थी प्रतिनिधि सुदेश फिर्ती समिति बीआर आरसीले नक्कली भूटानी शरणार्थी प्रकरणको स्वतन्त्र एवं निष्पक्ष छानबिन गरी दोषीलाई कार्यवाही गर्न माग गरेको छ समितिका कार्यवाहक अध्यक्ष तिलक राईले विज्ञप्ति जारी गर्नुभई वर्षौंदेखि झापा र मोरङका विभिन्न स्थानमा शरणार्थी शिविरहरूमा कष्टकर जीवन बिताइरहेका भूटानी शरणार्थीलाई पछिल्लो घटनाले गम्भीर असर पुर्याएको भन्दै निष्पक्ष छानबिन गरी दोषीलाई कार्यवाही गर्न माग गरिएको छ अर्घाखाँचीको भूमिका स्थान नगरपालिका दुई ढाकाबाङमा चारजनाको ज्यान जाने गरी वनमा आगो लगाउने चारजनालाई प्रहरीले पक्राउ गरेको छ भूमिका स्थान दुई ढाकाबाङको बेलवासे गाउँमा वनमा काँडामा लगाइएको आगो सल्किएर गाउँमा पसेपछि निभाउने क्रममा चारजनाको मृत्यु भएको थियो आगो लगाउने भूमिस्थान दुईखा छत्तीस वर्षीय दिनेश थापा अठार वर्षीय दीपक विक सत्तरी वर्षीय देवीराम बेलवासे र छत्तीस वर्षीय धर्मराज बेलुवासेलाई पक्राउ गरी हिजो प्रहरीले सार्वजनिक गरेको छ सा। जंगली जनावरले सताएपछि आफूहरूले आगो लगाएको उनीहरूले स्वीकार गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक मुकुन्द रिचालले जानकारी दिनुभयो वैशाख छब्बीस गते दुईजना र सत्ताइस गते दुईजना गरी चारजनाको घटनामा मृत्यु भएको छ आगलागीमा परि घाइते हुनुभयो कि एक महिलाको अझै उपचार जारी छ पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको परीक्ष बाह्र ज्यान सम्बन्धी कसूरको दफा एक अन्तर्गत हेलचक्रय गरी ज्यान मार्न नहुने नियम तीनको उपदफा एक अनुसारको कार्यवाही अघि बढ़ाइएको प्रहरीले जनाएको छ डडेलधुरा जिल्लामा शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक वर्ष दुई हजार अस्सीलाई शैक्षिक गुणस्तर सुधार वर्षका रूपमा मनाउन थालिएको छ डणेलधुराबाट दिपेन्द्र अवस्थीको यो रिपोर्ट सातवटा स्थानीय तह रहेको डडेलधुरामा गाउँबाट शहर तथा तराई लगायतका अन्य जिल्लाहरूमा बसाई सराई बढ़िरहेको छ संख्यात्मक रूपमा गाउँबाट सदरमुकाम पढाइका लागि जाने क्रम नरोकिएपछि डडेलधुराको भागेश्वर गाउँपालिकाले शैक्षिक गुणस्तर सुधार वर्ष दुई हजार अस्सीलाई अभियानका रूपमा मनाउन लागेको हो अहिलेको शैक्षिक गुणस्तर खस्कदो अवस्था र शिक्षाकै कारण बसाई सर्न थालेपछि विद्यालयका प्रधान अध्यापकसँग छलफल गरिरहेको शिक्षा शाखा प्रमुख गणेश पौडेलले बताउनुभयो पनि शैक्षिक खस्कदो अवस्था यहाँको जनसङ्ख्यामा शिक्षाका लागि मात्रै माइग्रेट हुने अवस्था आइसकेपछि अब शिक्षाको गुणस्तर सुधार नगरी सुख छैन भन्ने हेतुले शिक्षा सबै विकासको मेरुदण्ड भएको कारणले गर्दाखेरि का पनि शिक्षाको विकास गर्नु त्यसका लागि आफ्नो तह र तत्काबाट केही गर्न पर्छ भन्ने मुख्य मान्यताका साथ हामीले शैक्षिक वर्ष दुई हजार अस्सीलाई शैक्षिक गुणस्तर सुधार वर्षका रूपमा अभियानमा संचालन गरेका छौं अधिकांश अभिभावकहरू बाल बालिका पढाउनका लागि जिल्ला सदरमुकाममै बस्दा यसले पालिकाको समग्र विकासको क्षेत्रमा पनि प्रभाव पर्ने भएकाले शैक्षिक कारण देखाउँदै सदरमुकाममा बसाइ क्रम रोकिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र भारतीको छ पढाइ मात्रै सबै चिज हो भनेर सिकाइ रटाइ मार्क्सलाई चाहिँ चाहिँ मात्र मान्ने गरेर अभिभावकलाई मोटिभेट गरेर गाउँ रितै बनाएको पनि थियौँ यो कारणले गर्दाखेरि गाउँमा करोड़को इन्फ्रास्ट्रक्चर राज्यको लगानी खेर गइरहेछ एउटै ठाउँमा मान्छे माइग्रेट भएर त्यहाँ चाहिँ जनसंख्या बढ़ी भएर विभिन्न खालका क्राइमहरू बढ़िरहेछ शैक्षिक गुणस्तर खस्किदो अवस्थामा रहेको भन्दै गाउँबाट सदरमुकाम बसाई सराई गर्ने क्रम बढेपछि यसको असर शैक्षिक संस्थाहरूमा पर्न थालेको छ विद्यार्थी संख्या अपुग हुँदा कतिपय विद्यालय मर्ज गर्ने कार्य पनि भइरहेको छ गाउँमा कोही नहुँदा खेतबारीहरू बाँझै रहने गरेकोमा शैक्षिक क्षेत्रलाई गुणस्तरीय रूपमा अगाडि बढाउन सके राज्यले गरेको भौतिक पूर्वाधार निर्माण लगायत सामाजिक क्षेत्रमा गरेको लगानीको सदुपयोग र स्वरोजगार निर्माणका लागि सहज हुने विश्वास गरिएको छ रेडियो नेपालका लागि डडेलधुराबाट दिपेन्द्र डणेलधुराबाट प्राप्त रिपोर्टपछि केही अन्तर्राष्ट्रिय समाचार शक्तिशाली चक्रवात मोखाका कारण म्यानमारमा मृत्यु हुनेको संख्या चालिस नागेको अधिकारीहरूले जनाएका छन् दुई सय नौ किलोमिटर प्रतिघण्टाको बेगको उक्त चक्रवात म्यानमार र आसपासको क्षेत्रमा आएको यो शताब्दीकै सबैभन्दा ठूलो एवं शक्तिशाली चक्रवात भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ मृत्यु हुने अधिकांश राखिन प्रान्तका रहेका पनि बीबीसीले जनाएको छ आन्तरिक रूपमा विस्थापित भएका अल्पसंख्यक रोहिंगा समुदायहरूका शिविरहरूमा पनि चक्रवातले ठूलो क्षति पुर्याएकाले मृत्यु हुनेको संख्या बढ़न सक्ने अधिकारीहरूले औल्याएका छन् पाकिस्तानको कोहट कोइलाखानी विवादले हिंसात्मक रूप लिँदा जनाको मृत्यु भएको छ खानीको सीमांकनका बारेमा आदिवासी जनजाति समूहबीच झडप हुँदा जनाले ज्यान गुमाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छनृ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि औद्योगिक पूर्वाधार निर्माण र आन्तरिक उत्पादन बढ़ाउनु आवश्यक भएको बताउनु भएको छ उद्योग मन्त्रालय र नेपाल उद्योग परिसंघले संयुक्त रूपमा काठमाडौँमा आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट दुई हजार तेइसको उद्घाटन सत्रमा उहाँले नेपाली वस्तु तथा सेवाको प्रवर्धनका लागि मेक इन नेपाल स्वदेशी अभियान एक महत्वपूर्ण कदम हुने बताउनु भयो स्वदेशी वस्तुको उत्पादन बढ़ाउन आवश्यक नीतिगत तथा व्यावहारिक सुधारका लागि सरकार प्रतिबद्ध रहेको पनि मन्त्री बताउनु भयो कार्यक्रममा सांसद डाक्टर सोणिम वाग्ले नेपाली अर्थतन्त्रको पुनर्संरचनाको आवश्यकता रहेको उल्लेख गर्नुहुँदै विगतमा खुला बजार अर्थतन्त्रको मान्यता अनुसार चले पनि अब भने केही वस्तु र सेवालाई राज्यले संरक्षण गर्नै पर्ने अवस्था आएको उल्लेख गर्नुभयो उपाधि दावेदार थ्री स्टार क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लबले शैदी स्मारक ए डिभिजन लीगमा बराबरी खेल्दै अंक बाँडेका छन् दशरथ रंगशालामा मंगलबार भएको खेलमा थ्री स्टार र आर्मीले एक एक गोलको बराबरी खेलेका हुन् निकै प्रतिस्पर्धात्मक खेलमा शुरूवाती अग्रता भने थ्री स्टारले लिएको थियो थ्री स्टारका लागि खेलको अडसठी मिनटमा लाकेन लिम्बूले गोल गरे तर छयासी मिनटमा आर्मीका दिनेश हेमजनले हेड गोल गर्दै टोलीलाई हारबाट जोगाए बराबरीसँगै सँगै थ्री स्टार चौथो स्थानमा उक्लिएको छ थ्री स्टारको अठार खेलबाट छब्बीस अंक पुगेको छ समान खेलबाट पच्चीस अंक बनाएको आर्मी छैठौं स्थानमा छ राजेन्द्र विक्रम साई शहीद स्मारकीय डिभिजन लीग फुटबलमा थ्री स्टार र त्रिभुवन आर्मीले बराबरी खेल्दै अंक बाँडेको बारे खेल समाचारमा प्रस्तुत गर्दै अन्त्यमा मौसम आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बढ्दिरहे पहाड़ी भागका केही स्थान र लुम्बिनी प्रदेशका एक गर्जन भी भी मा दुई स्थानमा मेगर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम अठाइस दशमलव आठ डिग्री सेल्सियस न्यूनतम तापक्रम सत्र दशमलव छ डिग्री सेल्सियस वर्षा दुई मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता चौरानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम अठाइसदेखि तीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि विहान पाँच बजेर चौध मिनटमा भयो भने सूर्यास्त भयो हुनेछ सरकारको वार्षिक नीति तथा कार्यक्रमका प्राथमिकता र बजेटका सम्बन्धमा सत्ता साझेदार दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्रीको छलफल नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा नेपाली कांग्रेसको जोड़ रेशम चौधरीलाई जन्म कैदको सजाय सुनाउने उच्च अदालतको फैसला सर्वोच्च अदालतद्वारा सदर आज मदन आश्रित स्मृति दिवस म्यानमारमा मोखा समुद्री आदिबाट मृत्यु हुनेको संख्या चालिस नाग्यो र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा थ्री स्टार र त्रिभुवन आर्मीले बराबरी खेले पुलिस क्लबद्वारा एपीएफ पराजित बिहान सात बजेको समाचार सकियो अर्को समाचार प्रसारण आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ नमस्कार